आज चाहिँ हामी स्ट्रेट लाइन्सको बारे स्टडी गर्न गइरहेछौँ। स्ट्रेट लाइन्सको बारे डिरेक्टली अब टपिकमा छिर्नुभन्दा अगाडि हामीले पहिले पढेका कुराहरू रिभ्यू गरौँ। सपोज हामीसँग दुईटा स्ट्रेट लाइनहरू छन्, XO X डैश एन्ड YO Y डैश। यदि यिनीहरूलाई हामीले यसरी जोइन गर्यौँ कि यिनीहरूको बिचको एंगल 90 डिग्री छ र यिनीहरू चाहिँ एउटा पोइन्ट O मा मिट हुन्छन्। अब XO X डैशलाई हामीले X एक्सिस भनेर नाम दिन्छौँ र YO Y डैशलाई Y एक्सिस भनेर नाम दिन्छौँ। ठीक छ। अब यसले चाहिँ हामीलाई एउटा कोअर्डिनेट सिस्टम अथवा कोअर्डिनेट प्लेन दिन्छ हैन। X एक्सिस को पोइन्टरलाई FC, मिस्टेक स्पेलिङ एब्सिसा हुन्छ, ABSCISS एब्सिसा हुन्छ हैन। X एक्सिस को पोइन्टरलाई एब्सिसा भन्छ र Y एक्सिस को पोइन्टरलाई ओर्डिनेट भनेर भन्छ। कोअर्डिनेट हैन, कोअर्डिनेट को C हटाएर जुन हुन्छ ओर्डिनेट, त्यसलाई ओर्डिनेट भन्छ हैन। अब सपोज यो हामीले जुन प्लेन बनायौँ यो त एउटा प्लेन हो हैन। यो प्लेनमा मैले एउटा पोइन्ट यो P भनेर एउटा पोइन्ट राखेँ, कहीँ प्लेनमा राखिदिए। अब P बाट यो XO X डैश भन्ने लाइनमा मैले एउटा परपेन्डिकुलर PL बनाएँ हैन। यो चाहिँ एउटा परपेन्डिकुलर हो। त्यसै गरी YO Y डैश लाइनमा PM भन्ने परपेन्डिकुलर लाइन बनाएँ। अब यहाँनेरि OL भनेको कति हुन्छ त भन्दाखेरि OL इज इक्वल्स टु A हुन्छ र यो भ्यालु चाहिँ MP को पनि भ्यालु हो। त्यसै गरी OM इज इक्वल्स टु PL इज इक्वल्स टु B हुन्छ। यो चाहिँ हाम्रो Y एक्सिस को भ्यालु हो र हामी के भन्छौँ, P पोइन्ट को कोअर्डिनेट चाहिँ A, B रहेछ भनेपछि यो ओरिजिन को पोइन्टबाट हामी X लाइन तिर A डिस्टेन्स गयौँ जसले हामीले L सम्म पुर्याउँछ हैन। र यो L बाट हामी B डिस्टेन्स माथि गयौँ भने यसले हामीलाई यो पोइन्ट P सम्म पुर्याउँछ। यसलाई चाहिँ अब कोअर्डिनेट सिस्टमहरु भन्छ। त्यसै गरी अर्को याद गर्नुपर्ने कुरा भनेको जुन यो YO X छ, XOY लिउँ न कन्भेन्सनली, XOY ले हामीलाई क्वाड्रेन्ट, अब यहाँ क्वाड्रेन्ट को कुरा गर्नुपर्दा चार भागमा विभाजन छ यहाँ हेर्नु त। यो एउटा भाग, यो अर्को भाग, यो XOY पहिलो भाग भयो, X डैश OY दोस्रो भाग हैन। तेस्रो भाग भनेको X डैश OY डैश र अर्को भनेको XOY डैश। यो XOY लाई हामी फर्स्ट क्वाड्रेन्ट भनेर भन्छौँ। फर्स्ट क्वाड्रेन्ट र यसमा X र Y को भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। अर्को छ X डैश Y, यो सेकेन्ड क्वाड्रेन्ट भन्छ, सेकेन्ड क्वाड्रेन्ट। यसमा चाहिँ X को भ्यालु पोजिटिभ हुन्छ, Y को भ्यालु नेगेटिभ हुन्छ। X डैश O Y डैश भनेको थर्ड क्वाड्रेन्ट, यो भनेको चाहिँ दुईटै नेगेटिभ हुन्छ, X को भ्यालु पनि नेगेटिभ, Y को भ्यालु पनि नेगेटिभ हुन्छ। अर्को छ फोर्थ क्वाड्रेन्ट, यसमा चाहिँ X को भ्यालु पोजिटिभ, Y को भ्यालु नेगेटिभ हुन्छ। ठीक छ। अब केही हाम्रो बेसिक फन्डामेन्टल फर्मुलाहरू छ, त्यो कुराहरू हेरौँ। यो पहिलो छ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला भनेको के हो त भन्दा सपोज एउटा AX1 Y1 र B X2 Y2 भन्ने पोइन्ट छ कोअर्डिनेट प्लेनमा, जतै पनि हुन सक्छ। यिनीहरू बीचको डिस्टेन्स जसलाई चाहिँ AB ले डिनोट गरिन्छ, यिनीहरू बीचको डिस्टेन्सलाई AB ले, D इज इक्वल्स टु भेट्ने फर्मुला भनेको X2 माइनस X1 को होल स्क्वायर प्लस Y2 माइनस Y1 को होल स्क्वायर इज इक्वल्स टु, यसलाई यसरी पनि लेख्न सकियो, X1 माइनस X2 को होल स्क्वायर प्लस Y1 माइनस Y2 को होल स्क्वायर।
हैन। यो भनेको हाम्रो डिस्टेन्स फर्मुला भयो। अर्को छ स्लोपको फर्मुला। स्लोप भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि लाइन हाम्रो एक्स एक्सिसको लाइन XO X डैशको लाइनसँग कति ढल्किया छ त भन्नुलाई चाहिँ स्लोप भन्छ हैन। सपोज यहाँ पनि दुईटा पोइन्ट छ A x1 y1 र B x2 y2 र एउटा कुरा चाहिँ राइज एन्ड रन भन्ने। राइज भनेको कति माथि उड्छ त भन्दा y2 माइनस y1 र रन भनेको कति हिँड्छ सिधा डिस्टेन्स x डिस्टेन्समा भनेको x2 माइनस x1। यसलाई गरेर हेरौँ। सपोज मैले एउटा यसरी कोअर्डिनेट प्लेन लिए हैन। अब यहाँनेरि मैले सपोज दुईटा पोइन्ट यसरी लिए। यो एउटा पोइन्ट भनेको x1 y1 भयो। अर्को पोइन्ट भनेको x2 y2 भयो भने यिनीहरूको बीचको डिस्टेन्स अहिले एकछिनको लागि नहेरौँ। सपोज अब मैले यहाँबाट यसरी परपेन्डिकुलर खिचेँ हैन। यहाँ पनि y एक्सिसमा पनि यसले x एक्सिस दिन्छ, यसले y एक्सिस दियो, ठीक छ। अब यति यहाँदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको x2 हो हैन, किनभने यहाँदेखि यहाँसम्म पुग्न त x2 डिस्टेन्स हिँड्नुपर्छ। त्यसै गरी यो डिस्टेन्स भनेको x1 डिस्टेन्स हो, किनभने यो पोइन्टदेखि यहाँसम्म जान x1 चाहियो। त्यसै गरी यो डिस्टेन्स भनेको y2 डिस्टेन्स हो र यहाँसम्मको डिस्टेन्स भनेको y1 डिस्टेन्स हो। अब राइज भनेको के हो त उल्टो लिएछ, ठीक छ। राइजलाई हामी कसरी बुझौँ भन्दाखेरि यहाँनिर चाहिँ y1 छ, यहाँनिर y2 छ, यहाँनिर x1 छ, यहाँनिर x2 छ भनेर बुझौँ न त हैन। यसरी गर्दा नि हुन्छ। तर रन भनेको चाहिँ कहाँदेखि कहाँसम्म छ त x2 माइनस x1। अब यो लाइनसम्म पुग्नु छ भने हामीले सपोज x डिस्टेन्स यति कभर गर्नुपर्ने हुन्छ हैन, र y डिस्टेन्स यति कभर गर्नुपर्ने हुन्छ नि, ठीक छ। यति कभर गर्नु x डिस्टेन्स यति कभर गर्नु भनेको x2 माइनस x1 भनेको यति ठ्याक्कै यति डिस्टेन्स कभर गर्छौँ, जसलाई हामी रन भन्छौँ। र y डिस्टेन्स भनेको यति कभर गर्नु छ, जसलाई हामी राइज भन्छौँ। कति छ त y1 माइनस y2 गऱ्यौँ भने त्यति डिस्टेन्स कभर गर्छौँ। तर अब स्ट्यान्डर्ड फर्मुला हेरौँ। स्ट्यान्डर्ड मैले चाहिँ यो यस्तो लाइन लिए, तपाईहरुले अब स्ट्यान्डर्ड फर्मुला चाहिँ सपोज यस्तो लाइन लिएको हुन्छ हैन। यहाँनेर x1 y1 हुन्छ, यहाँनेर x2 y2 हुन्छ। अब यहाँनेर यसरी लाइन बनाउँछ। यो भनेको x1 हुन्छ, यति भनेको x2 हुन्छ, त्यसै गरी यति भनेको y1 हुन्छ र यति भनेको y2 हुन्छ हैन। अब यहाँबाट उसले भेट्छ कि राइज भनेको y2 माइनस y1, राइज भनेको र रन भनेको चाहिँ x2 माइनस x1 भेट्छ उसले। जसरी पनि सपोज गर्ने तपाईको कुरा हो, त्यो जुन सपोज गरे पनि हुन्छ। तर अब स्ट्यान्डर्ड फर्मुला चाहिँ स्ट्यान्डर्ड तरिकाले लेख्नु पर्दा चाहिँ स्ट्यान्डर्ड लेख्दाखेरि चाहिँ के लेख्छ भने राइज भनेको y2 माइनस y1 र रन भनेको x2 माइनस x1। र अर्को यहाँ याद गर्नुपर्ने कुरा भनेको अब यो एंगल जुन छ हो त्यसले पनि डिपेन्ड गर्छ कि के हुन्छ भनेर। यहाँनिर त क्लकवाइज एंगल छ, हामीले खासमा एन्टी क्लकवाइज लिनुपर्ने हैन। यो हेरौँला। तर मेन कुरा कन्सेप्ट हो, राइज भनेको के हो, रन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ, ठीक छ। मैले चाहिँ ठ्याक्कै यो बुझाउन खोजेँ राइज भनेको के, रन भनेको के भनेर। हामी स्ट्यान्डर्ड फर्ममा लियौँ। राइज भनेको y2 माइनस y1, रन भनेको x2 माइनस x1। अब स्लोप भनेको चाहिँ के भन्छ भन्दाखेरि राइज बाई रन को रेशियोलाई चाहिँ स्लोप भनेर भन्छ। सपोज हाम्रो माथिको यो लाइनमा स्लोप भनेको के हुन्छ त, स्लोप m इज इक्वल्स टु y1 माइनस y2 बाई x2 माइनस x1। यो चाहिँ हाम्रो स्लोप हुन जान्छ। अब सपोज यो एंगललाई मैले थीटा माने, यो त के छ त पोजिटिभ छ। हामीले एंगल जहिले पनि एन्टी क्लकवाइज लिन्छौँ, तर यहाँ क्लकवाइज एंगल लिइरहेछ। सो यो भनेको tan माइनस थीटा लिनुपर्छ मैले।
अब यो लिनु हो भने तपाईले स्ट्यान्डर्ड फर्म लिनु हो भने सिधै tan थीटा मा लिँदा हुन्छ हैन। सो यो भनेको के हुन्छ त हाम्रो यो इक्वेसन अनुसार tan माइनस थीटा भनेको y1 माइनस y2 बाइ x2 माइनस x1 हुन्छ। ठीक छ, किनभने tan थीटा भनेको त परपेन्डिकुलर बाइ बेस हो हैन। सो यहाँबाट के थाहा पाइयो त हाम्रो tan थीटा भनेको चाहिँ स्लोप हुने रहेछ। अब यहाँनेरि tan थीटा राख्नु भन्दा यहाँ माइनस tan थीटा आउँछ। अब यसलाई यताडी माइनस लगायो भने y2 माइनस y1 बाइ x2 माइनस x1। सो सेम फर्मुला नै आउँछ हैन। ठीक छ, यो चाहिँ स्लोप फर्मुला भयो। अर्को छ सेक्सन फर्मुला। सेक्सन फर्मुलामा यसको प्रुफ चाहिँ म गर्दिन, सिर्फ फर्मुला भनिदिन्छु। एउटा इन्टरनल डिभिजन हुन्छ, अर्को हुन्छ एक्सटर्नल डिभिजन। सुरुमा इन्टरनल डिभिजन हेरौँ। सपोज मैले यसरी एउटा लाइन बनाएँ, यसरी मैले एउटा लाइन क्रिएट गरेँ हैन। अब यहाँनेरि एउटा पोइन्ट लिए मैले अलिक 20 तिर, यहाँ भन्दा पनि अलिक 20 तिर लिँदा ठिक होला। सपोज यो एउटा पोइन्ट A x1, y1 भयो, अर्को B छ x2, y2 भन्ने पोइन्ट छ। सपोज यहाँनेर एउटा पोइन्ट मैले C लिए x, y, जसले चाहिँ यो लाइनलाई m1:m2 को रेसियोमा डिभाइड गर्छ भन्न खोजेको। AC बाइ BC भनेको चाहिँ m1/m2 हुन्छ भने जुन यो C पोइन्ट छ जसले यसलाई डिभाइड गर्छ यसलाई चाहिँ इन्टरनली डिभाइड गरेको भन्छ, किनभने जुन दुईटा पोइन्ट छ त्यसको कतै एक्जिस्ट हुन्छ। अब 20 तिर एक्जिस्ट भयो भन्दा ठ्याक्कै अब यसले मिड पोइन्ट दिने भयो, तर बीचमा एक्जिस्ट गरेको छैन, कुनै m1:m2 रेसियोमा छ। इन्टरनली डिभाइड गर्नु भन्छ यसलाई, दुईटा पोइन्टको कुनै दुईटा पोइन्ट बीचमा कतै छ। सो यसको कोअर्डिनेट xy को कोअर्डिनेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि m1x2 प्लस m2x1 बाइ m1 प्लस m2, m1y2 प्लस m2y1 बाइ m1 प्लस m2 हुन्छ। ठीक छ, अर्को हुन्छ एक्सटर्नल डिभिजन। एक्सटर्नल डिभिजन र इन्टरनल डिभिजनको अब डिफरेन्स फिगरेटिभली तपाईले बुझिहाल्नुहुन्छ ठ्याक्कै फिगर हेर्ने बित्तिकै। यो एउटा लाइन भयो। सपोज मैले यहाँ एउटा पोइन्ट लिए A x1 y1, एउटा B पोइन्ट लिए x2 y2। सपोज मैले एउटा पोइन्ट यहाँ C लिए x, y लिए भने अब यसले के गर्छ त, सपोज यो m1 भयो र यति चाहिँ m2 भयो, द्याट इज AC बाइ BC। AC बाइ BC भनेको चाहिँ के भयो त m1:m2 भयो। अब C पोइन्टले यो लाइनलाई त बाहिरबाट डिभाइड गरेर यो बीचमा त परिरहेको छैन, A र B को बीचमा। सो यहाँ बाहिरको पोइन्टबाट m1:m2 रेसियोमा डिभाइड गर्यो भने यसलाई चाहिँ एक्सटर्नल डिभिजन भनिन्छ हैन। सो यसको कोअर्डिनेट भनेको के हुन्छ, x, y भनेको m1x2 माइनस m2x1 बाइ m1 माइनस m2, m1y2 माइनस m2y1 बाइ m1 माइनस m2 चाहिँ यसको कोअर्डिनेट हुन्छ। सो यो एक्सटर्नल डिभिजन भयो। अर्को छ सेन्ट्रोइड फर्मुला। सेन्ट्रोइड फर्मुलाले चाहिँ के भन्छ भन्दाखेरि सपोज मैले एउटा ट्रायंगल ड्र गरेँ, ल यसरी ट्रायंगल मैले ड्र गरेँ। अब यो कोअर्डिनेट भनेको मैले A x1 y1 माने, यो कोअर्डिनेट भनेको B x2 y2, यो C x3 y3 माने। सपोज यहाँ G भन्ने पोइन्ट छ gxy, मैले gxy मान्छु, र यसले चाहिँ हरेक पोइन्टलाई हटाइदिउँ, C बाट मैले एउटा लाइन ताने जसले चाहिँ AB लाइनलाई इक्वली डिभाइड गर्छ,
त्यसै गरी यो बी भन्ने पोइन्टबाट लाइन ताने जसले चाहिँ एसी लाइनलाई इक्वली डिभाइड गर्छ। त्यसै गरी यहाँबाट मैले यसरी लाइन ताने जसले चाहिँ यसलाई इक्वली डिभाइड गर्छ भने यो तीनटा लाइनहरु एउटा यस्तो पोइन्टमा इन्टरसेक्ट हुन्छ जसलाई चाहिँ सेन्ट्रोइड भन्छ हैन। यसको कोअर्डिनेट g x, y छ। अब यो सेन्ट्रोइडको फर्मुला चाहिँ के हुन्छ त x, y भनेको x1 + x2 + x3/3 र y1 + y2 + y3/3 हुन्छ। यो एकचोटी आफै प्रुभ गर्न खोज्नु होला, सजिलो छ कुरा। एउटा हिन्ट दिन्छु, तपाईले सेक्सन फर्मुला युज गर्नु पर्छ। सेक्सन फर्मुला युज गरेर यो तीनटा पोइन्ट्सहरु भेट्नुस् र त्यसपछि गर्नु। र अर्को इम्पोर्टेन्ट कुरा भनेको सपोज यो पार्ट चाहिँ यो लाइन भन्दा लामो छ भने यो चाहिँ 2:1 को रेशियोमा डिभाइड हुन्छ होला सायद। 2:1 को रेशियोमा चाहिँ डिभाइड गर्छ। यो ठुलोको पार्ट भनेको 2x भयो भने यो x हुन्छ। यहाँ पनि 2x x हुन्छ, यो पनि 2x x हुन्छ। अब यो मैले त्यतिकै सपोज गर्दिए x भनेर हैन, अरुहरु भ्यालु लिएर गर्दा नि हुन्छ। अर्को छ एरिया अफ ट्रायंगल। एरिया अफ ट्रायंगल सपोज मेरो एउटा कोअर्डिनेट सिस्टम छ। सरी, मैले एउटा कोअर्डिनेट सिस्टम बनाए। यहाँनेरि मैले एउटा त्यसरी ट्रायंगल ड्रा गरे। यस्तो फर्ममा एउटा ट्रायंगल छ र अब हरेक पोइन्टबाट मैले लाइन खिचे। सरी, लाइन खिच्छु म। किन लाइन खिच्छु होला देख्नुहुन्छ। यो अब चाहिँ मैले यसरी लाइन खिचे, यो पोइन्टबाट पनि एउटा लाइन आयो र अर्को यो पोइन्टबाट पनि लाइन आयो। ठीक छ। सपोज यसको कोअर्डिनेट भनेको a x1 y1, यसको कोअर्डिनेट भनेको b x2 y2, यसको कोअर्डिनेट भनेको c x3 y3। यो भनेको x o x dash y o y dash। यसलाई मैले p q r माने। एरिया अफ ट्रायंगल को फर्मुला के हुन्छ त भन्दाखेरि यो ट्रायंगल ABC को एरिया भनेको 1/2 x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y2 plus x3 y1 minus x1 y3 हाम्रो फर्मुला हुन्छ। यसको प्रुफ हेरौं। यसको प्रुफ हेर्दाखेरि के हेर्न सकिन्छ त सपोज यहाँनेरि यो BC ठीक छ, कुरा गर्दै काम न। प्रुफमा फिगरेटिभली के हेर्न सकिन्छ, एरिया अफ ट्रायंगल भनेको एरिया अफ ट्रापेजोइड ABPQ, त्यसै गरी एरिया अफ ट्रापेजोइड ACRQ माइनस एरिया अफ ट्रापेजोइड BCRQ। अब यो BCRQ एउटा रेक्टेंगल जस्तो देखिन्छ, तर त सपोज नगर्नु। म एउटा जेनरल केसको लागि गर्दै छु। जेनरल केस गर्दाखेरि ट्रापेजोइड हुन सक्छ। कसरी यो भयो त ABPQ भनेको कति हुन्छ त ABPQ भनेको यो पार्ट हो। ABPQ भनेपछि यो पार्टले मलाई ABPQ दिने भयो। त्यसै गरी ACRQ भनेको कुन पार्ट भयो त ACRQ भनेको यो पार्ट हुने भयो ACRQ। र ट्रायंगल त यति मात्रै छ भनेपछि अन्तिममा मैले कुन पार्ट माइनस गर्नु पर्यो त यो पार्ट मैले माइनस गर्नु पर्यो हैन, यति पार्ट माइनस गर्नु पर्यो। सो यो फर्मुला आयो। अब ट्रापेजोइड को एरिया भनेको 1/2 इन्टु यहाँ नलेखौँ, पहिले कोअर्डिनेट लेखौँला। यहाँ ट्रापेजोइड को एरिया को फर्मुला भनेको के हुन्छ त भन्दाखेरि 1/2 इन्टु परपेंडिकुलर डिस्टेंस बिट्विन टू पैरेलल लाइन्स। परपेंडिकुलर डिस्टेंस बिट्विन टू पैरेलल लाइन्स र इन्टु सम अफ टू पैरेलल लाइन्स। यसमा भएको पैरेलल लाइन्सहरुको सम। सो सपोज मैले ट्रापेजोइड
BAPQ लिए भने यहाँनिर BP र AQ त प्यारलल छन्, सो यो टु साइडहरू प्यारलल भयो र यिनीहरूको डिस्टेन्स भनेको PQ। अब यहाँ हामी ठ्याक्कै डेराइभ गरौँ। सपोज अब यो OP डिस्टेन्स भनेको कति छ त x2 छ, यति डिस्टेन्स भनेको x2 छ। त्यसै गरी OQ डिस्टेन्स भनेको हाम्रो x1 छ र OR डिस्टेन्स भनेको हाम्रो x3 छ। यो भनेको x3 भयो र यो y2 भयो। हाम्रो यो डिस्टेन्स भनेको y3 भयो र हाम्रो AQ भनेको चाहिँ y1 हुन गयो। अब यो फर्मुला हालौँ हामी। सो ट्रायंगल ABC को एरिया भनेको 1/2 इन्टु, अब ABPQ मा परपेन्डिकुलर डिस्टेन्स भनेको यो PQ ले दिन्छ त, यो PQ भनेको त यहाँबाट सिधा एउटा लाइन त नि, यो त परपेन्डिकुलर छ। सो अब PQ भनेको यहाँनिर कति हुन्छ त OQ माइनस OP हुन्छ। OQ माइनस OP भनेको x1 माइनस x2 सम अफ प्यारलल टु प्यारलल लाइन्स भनेको कति हुन्छ त PB र AQ भनेपछि y2 प्लस y3 हुन जान्छ। त्यसै गरी ACRQ मा के हुन्छ त परपेन्डिकुलर डिस्टेन्स भनेको QR छ। QR भनेको x3 माइनस x1 इन्टु y1 प्लस y2 हुन्छ र प्लस माइनस 1/2। अब BCRQ मा परपेन्डिकुलर डिस्टेन्स भनेको PR हुन्छ। PR भनेको x3 माइनस x1 र परपेन्डिकुलर डिस्टेन्स प्यारलल लाइनको लेन्थ भनेको टोटल y2 प्लस y3। अब यो क्यालकुलेट गरौँ। 1/2 कमन लिम, 1/2 कमन आएपछि x1 माइनस x2 y2 प्लस y3 प्लस x3 माइनस x1 y1 प्लस y2 माइनस x3, यहाँ अलिकति मिस्टेक भयो जस्तो छ, दुईटै x3 नआउनु पर्ने हो। ACRQ मा QR परपेन्डिकुलर डिस्टेन्स भयो भने x3 माइनस x1, यो ठिक छ। BCRQ मा PR हाम्रो परपेन्डिकुलर डिस्टेन्स भयो भने x3 माइनस x2 चाहिँ हुन्छ यहाँनिर। यो भनेको x3 माइनस x2 y2 प्लस y3 भयो। अब यिनीहरूलाई मल्टिप्लाई गरेर लेखौँ। यो भनेको x1 y2 प्लस x1 y3 माइनस x2 y2 माइनस x2 y3 भयो। यतापट्टि x3 y1 प्लस x3 y2 माइनस x1 y1 माइनस x1 y2। त्यसै गरी यता x3 y2 माइनस x3 y3 प्लस x2 y2 प्लस x2 y3 भयो। अब के क्यान्सल हुन्छ, x2 y2 क्यान्सल भयो। अर्को x3 y3 पनि क्यान्सल हुनुपर्ने हो। यतापट्टि मैले कतै फर्मुला हाल्न मिस्टेक गरे जस्तो छ। ABPQ मा PQ भनेको x1 माइनस x2, ABPQ। अब यहाँ मिस्टेक भएछ हेर्नु त, y2 प्लस y1 हुनुपर्ने, यहाँनिर y2 प्लस y1 हुन्छ। त्यसै गरी यहाँनिर ACRQ मा y1 र y3 हुनुपर्ने हो यहाँनिर। अरू त ठिकै छ होला, अरू ठिकै छ। सो यहाँ एउटा मिस्टेक भएर छ, x1 माइनस x2 यहाँनिर 1 हुन्छ। त्यसै गरी x3 माइनस x1 y1 y3 भयो यहाँ। अब कहाँ चेन्ज गर्नु पर्यो त, x3 y1 y3 भयो यहाँनिर र माइनस x1 y1 माइनस x1 y3 भयो। त्यसै गरी यहाँनिर x1 y2 x1 y1 भयो यहाँ, माइनस x2 y2 माइनस x2 y1 भयो। सो अब हेरौँ कता क्यान्सल हुन्छ, x3 y3 यो पनि क्यान्सल भयो। अब अर्को भनेको माइनस x1 y1 यो पनि क्यान्सल भयो। सो यसलाई कसरी लेख्न सकिन्छ, x1
y2 माइनस x2 y1 प्लस x2 y3 माइनस x3 y2 प्लस x3 y1 माइनस x1 y3 यो आउनु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो एरिया अफ ट्रायंगल हो। यसलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा लेख्ने भने यसलाई यसरी पनि लेख्न सकिन्छ, x1 y1 x2 y2 x3 y3 1 1 1 लेख्न सकिन्छ। यसलाई नै म्याट्रिक्सको फर्ममा एक्सप्रेस गरे हो। यदि ट्रायंगलको तीनटै पोइन्ट कोलिनियर छन्, कोलिनियर भनेको के हो त, सपोज यो ट्रायंगलको एबीसी छ भने अब एंगल घटाउँदै घटाउँदै हामीले लेख्यौं अरे यो एबीसी भयो, अब यो भनेको यसरी एबीसी भयो, एसीबी, अब अन्तिममा एउटै लाइनमा पर्यो एबीसी भने यति बेला x1 y2 माइनस y1 प्लस x2 y3 माइनस y1 प्लस x3 y1 माइनस y2 इज इक्वल्स टू चाहिँ 0 हुन्छ। ठीक छ, यो एरिया 0 हो, अरु त जेसो मिलाएर लेख्या हो, अरु केही नबुझ्नु, यो एरिया 0 हुन्छ, त्यसैले यो भ्यालु चाहिँ यो जुन हामीले भ्यालु निकालेका छौं यो 0 हुन्छ भनेर बुझ्दा भइहाल्छ। अर्को छ रिलेसन बिट्विन कार्टेशियन एन्ड पोलर कोअर्डिनेट। अब कार्टेशियन र पोलर कोअर्डिनेटको रिलेसन के छ भन्दा सपोज x, y भनेको यो कार्टेशियन फर्ममा छ हैन, पोलर फर्ममा चाहिँ r, थीटा हुन्छ। सपोज यो हाम्रो xy एक्सिस भयो, कुनै एउटा पोइन्ट छ भने यो x, y छ भने यहाँसम्म पुग्नको लागि के छ त, यो पोइन्ट x एक्सिसमा x डिस्टेन्स हिँड्नु पर्यो, y एक्सिसमा y डिस्टेन्स हिँड्नु पर्यो हैन। सपोज मैले त्यो नगरी मैले के गरे त भन्दाखेरि मैले यहाँसम्म पुग्नको लागि थीटा एंगल ट्राभल गरे हैन। यो ठ्याक्कै एउटा लाइन बनाउँदाखेरि यहाँ थीटा एंगल ट्राभल गरे र यो पोइन्ट देखि यो पोइन्टको डिस्टेन्स कति छ त, यो पोइन्टको डिस्टेन्स r हुन्छ, त्यो लिए भने यो कोअर्डिनेट भनेको r, थीटा हुन्छ हैन। यसलाई चाहिँ अब यो प्लेनमा हेर्नु भन्दा पनि पोलर कोअर्डिनेट चाहिँ अब कन्सेन्ट्रिक सर्कलहरुको हिसाबमा हेर्नु पर्यो। यसरी कन्सेन्ट्रिक सर्कलहरु बनाउँदै पोलर कोअर्डिनेटलाई डिस्क्राइब गर्नु भने चाहिँ राम्रो हुन्छ हैन। यसरी r आउँछ, थीटाहरु आउँछ यहाँनेरि विभिन्न पोइन्टहरुमा, सो यसरी चाहिँ एक्सप्लेन गर्न सजिलो हुन्थ्यो हैन। सो अब यहाँनेरि यो फिगरबाट हेर्दाखेरि r को भ्यालु कति हुन्छ त, x² + y², त्यसैगरी x = r cos थीटा, y = r sin थीटा। अब tan थीटा भनेको के भयो त, y/x। यो चाहिँ हाम्रो कार्टेशियन र पोलर कोअर्डिनेटको फर्म भयो।